नमस्ते। आजको हाम्रो भिडियो एकाइ 13 त्रिभुज र चतुर्भुजबाट एसईमा सोधिने भेरी सर्ट क्वेशनमा आधारित हुनेछ। यस एकाइबाट एसईमा प्रश्न नम्बर 3 को ए मा 1 मार्क्स को भेरी सर्ट क्वेशन र प्रश्न नम्बर 8 ए मा 2 मार्क्स को सर्ट क्वेशन सोधिने गरिन्छ। यो हामीले अगाडि पनि छलफल गरिसकेका छौं अगाडिको भिडियोमा। अब हामी यस एकाइबाट सोधिने 1 मार्क्स र 2 मार्क्स को प्रश्न समाधान गर्न सम्झिनु पर्ने दुई कुराहरु जानौ। पहिलोमा छ ज्यामितिको आधारभूत जानकारी सम्झनु पर्छ। यसमा हामीले कोण, त्रिभुज र चतुर्भुजको आधारभूत जानकारी सम्झनु पर्ने हुन्छ। त्रिभुज र चतुर्भुजको प्रकार, यसको विशेषता र यसको क्षेत्रफल निकाल्ने सूत्रहरू हामीले जान्नु पर्ने हुन्छ। त्यसैगरी अर्को छ यस एकाइमा रहेको 3 वटा साध्यहरू हामीले सम्झनु पर्छ। हामीले अगाडि पढिसकेका छौं साध्यहरू, एकचोटी फेरि हामी यहाँ रिभिजन गरौँ। एउटै आधार र दुई समानान्तर रेखाहरू बीचमा रहेका सचोहरूको क्षेत्रफल बराबर हुन्छ। अर्को छ एउटै आधार र दुई समानान्तर रेखाहरू बीच रहेका त्रिभुज र सचो मध्ये त्रिभुजको क्षेत्रफल सचोको क्षेत्रफलको आधा हुन्छ। अर्को छ एउटै आधार र दुई समानान्तर रेखाहरू बीचमा रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। यसरी हामीले यो एकाइबाट सोधिने भेरी सर्ट क्वेशन र सर्ट क्वेशनको लागि चाहिँ हामीले यो दुईवटा कुरा चाहिँ हामीले सम्झिराख्यौं भने हामीलाई त्यसको समाधान गर्न हामीलाई के हुन्छ, सजिलो हुन्छ। यो दुईटा कुराहरू हामीले दिमागमा राखिराख्नु पर्ने हुन्छ। अब प्रश्न नम्बर 3A मा सोधिने 1 मार्क्स को केही प्रश्नहरू हेरौं। एउटा प्रश्न छ, यसमा के भन्छ त भन्दाखेरि दिएको चित्रमा त्रिभुज PQR को क्षेत्रफल 20 वर्ग मिटर भए त्रिभुज MQR को क्षेत्रफल कति होला भन्छ। हामीलाई चित्र पनि दिएको छ। यो समाधान गर्नुभन्दा अगाडि हामी 1 मार्क्स को क्वेशनलाई चाहिँ कति समय लगाउने भनेर समय व्यवस्थापनतिर जाउँ। हामीलाई टोटल 100 मार्क्स को क्वेशन सोधिन्छ यसमा। त्यसलाई हामीलाई 3 घण्टा समय दिएको हुन्छ, भनेको 180 मिनेट हुन्छ। यस अनुसार चाहिँ हामीले 1 मार्क्स को क्वेशनको लागि 1.8 मिनेट लगाउनु पर्ने हुन्छ। ठ्याक्कै 1.8 मिनेट लगाउनु पर्छ भन्ने छैन। कुनै चाहिँ यो भन्दा छिटै सकिन्छ, यो समय भन्दा छिटै सकिन्छ, कुनै यसलाई भन्दा बढी समय लाग्छ। तर हामीले औसतमा चाहिँ 1 मार्क्सलाई चाहिँ 1.8 मिनेट लगाउनु पर्छ भनेर हामीले दिमागमा कन्सेप्ट चाहिँ तयार गर्नुपर्ने हुन्छ। अनि हामीलाई क्वेशनमा धेरै जसो क्वेशनमा चित्र दिएको हुन्छ, त्यो चित्र बनाउने कि नबनाउने भन्ने कुरामा यदि प्रश्नमा भएको चित्र चाहिँ हामीले रचना गर्नुपर्ने छ भने मात्र हामीले बनाउनु पर्ने हुन्छ, अरू बेला हामीले नबनाउँदा हुन्छ। हामी पछि एउटा एक्जाम्पल हेर्छौँ हामी कस्तोलाई चाहिँ हामी हाम्रो एन्सर पेपरमा कपी गर्ने चित्र भनेर। अब यसको समाधानतिर जाउँ। दिएको कुरा लेखौँ। हामीलाई त्रिभुज PQR को क्षेत्रफल कति दिएको छ लेखौँ। त्रिभुज PQR को क्षेत्रफल 20 मिटर स्क्वायर दिएको छ, त्यो हामीले लेख्यौं। अब त्रिभुज MQR को क्षेत्रफल के हुन्छ त भन्दाखेरि चित्रमा हेर्दा त्रिभुज PQR को क्षेत्रफलसँग के हुन्छ, बराबर हुन्छ। यसको चित्रमा हेर्दा दुईटा त्रिभुज चाहिँ एउटै आधार र दुई समान्तर रेखा बीचमा रहेको छ। त्यही भएर दुईटा त्रिभुज क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। यसको हामीले कारण पनि लेख्नु पर्ने हुन्छ। यहाँ कारण के रहेछ त, एउटै आधार र दुई समानान्तर रेखाहरू बीच रहेको त्रिभुजहरू भएकोले कति हुने भयो, यसको त्रिभुज PQR को क्षेत्रफल 20 भएकोले यसको हुने कति हुने भयो, 20 हुने भयो। यसको एकाइ पनि लेखौँ हामी, मिटर स्क्वायर। यति एन्सर। अर्को प्रश्न हेरौं। एउटै आधार QR र उही समानान्तर रेखाहरू QR र PS बीच रहेका त्रिभुजहरू
PQR र SQR को क्षेत्रफल बीच के सम्बन्ध छ भनेर सोध्छ। यसमा चित्र छैन, हामीले चित्र बनाइराख्नु पर्दैन। अब यसमा सम्बन्ध के छ ठ्याक्क एउटा लाइनमा लेखिदिने। के हुन्छ त एउटै आधार QR र उही समान्तराल रेखाहरू QR र PS बीच रहेको त्रिभुज के हुन्छ त बराबर हुन्छ। त्रिभुज PQR को क्षेत्रफल बराबर त्रिभुज SQR को क्षेत्रफल। अनि यसको कारण लेख्दियौ, एउटै आधार र उही समान्तराल रेखाहरू बीच रहेको त्रिभुज भएकोले। अर्को प्रश्न हेरौं। दिएको चित्रमा यदि AC को मध्यबिन्दु याम हो भने त्रिभुज BMC र त्रिभुज ABC को क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस् भन्छ। हामीले चित्र पनि ध्यान दिएर हेरौं। अब यसमा हामीले कुनै रचना गर्नु पर्दैन, त्यही भएर हामीले यो चित्रलाई एन्सर पेपरमा हामीले कपी गरिराख्नु पर्दैन। जे सम्बन्ध हुन्छ हामीले सिधै लेख्ने हो। यहाँ सम्बन्ध के हुन्छ हेरौँ त। बियाम भन्ने मध्यकाले चाहिँ त्रिभुज ABC लाई के गर्छ आधा गर्छ, त्यही भएर यसको सम्बन्ध त्रिभुज BMC को क्षेत्रफल बराबर 1/2 त्रिभुज ABC को क्षेत्रफल हुन्छ। कारण लेख्यौं, त्रिभुजको मध्यकाले त्रिभुजलाई आधा गर्ने भएकोले BMC के हो त मध्यका हो, त्यसले चाहिँ के गर्छ त्रिभुजलाई आधा गर्छ। अर्को क्वेशन हेरौं। दिएको चित्रमा PQ समानान्तर ST, PU समानान्तर QT र PS समानान्तर QR छ। चित्रमा हेरौं है। यदि एंगल PSR 90 डिग्री छ भने आयत PQRS र समानान्तर चतुर्भुज PQTU को क्षेत्रफल बीचको सम्बन्ध लेख्नु पर्ने हुन्छ यहाँ भनेको छ। अब यसमा पनि हामीले चित्र बनाइराख्नु पर्दैन। के छ सम्बन्ध हामी सिधै लेख्छौं। यसको सम्बन्ध के रहेछ त आयत PQRS को क्षेत्रफल बराबर सच PQTU को क्षेत्रफल। कारण भने के हो, हामी चित्र प्रष्ट देखिरहेका छौं। एउटै आधार र यी समानान्तर रेखाहरू बीच रहेका सचहरू भएकोले। अर्को प्रश्न हेरौं। एउटै आधार MN र उही समानान्तर रेखाहरू MN र AB बीच रहेका आयत र त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस् भन्छ। यसमा पनि हामीले यसरी सम्बन्ध लेखिदिने हो, चित्र बनाउनु पर्दैन र आयत र त्रिभुजको नाम पनि हामीले लेखिराख्नु पर्दैन। सिधै आयत र त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध के हुन्छ हामीले यहाँ लेख्ने हो। के हुँदो रहेछ, आयतको क्षेत्रफल बराबर 2 इन्टु त्रिभुजको क्षेत्रफल भनेको त्रिभुजको क्षेत्रफलको 2 गुणा चाहिँ के हुँदो रहेछ आयतको क्षेत्रफल हुन्छ। कारण भनेको एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेको सच र त्रिभुज भएकोले। अर्को प्रश्न छ। एउटै आधार CD र उही समानान्तर रेखाहरू CD र EF बीच रहेका वर्ग र त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। यसमा पनि हामी सिधै सम्बन्ध लेख्छौं। वर्गको क्षेत्रफल बराबर 2 इन्टु त्रिभुजको क्षेत्रफल हुँदो रहेछ। कारण एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेको सच र त्रिभुज भएकोले। अर्को प्रश्न हेरौं। सँगैको चित्रमा समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल 30 वर्ग सेन्टिमिटर छ भने त्रिभुज BEC को क्षेत्रफल निकाल्नुहोस् भन्छ। चित्र पनि दिएको छ हामीलाई, चित्र पनि हामीले ध्यान दिएर हेरौं। यहाँ हामीलाई सच ABCD को क्षेत्रफल दिएको छ। सच ABCD को क्षेत्रफल कति दिएको छ त 30 वर्ग सेन्टिमिटर दिएको छ। अब हामीले निकाल्नु पर्ने त्रिभुज BEC को क्षेत्रफल हो। यो दुईटा त्रिभुज BEC र सच ABCD बीच के सम्बन्ध हुन्छ भन्दाखेरि त्रिभुज BEC को क्षेत्रफल बराबर 1/2 सच ABCD को क्षेत्रफल हुन्छ भनेको त्रिभुज BEC को क्षेत्रफल चाहिँ सच ABCD क्षेत्रफलको आधा हुन्छ। कारण एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेको सच र त्रिभुज भएकोले हो। सच ABCD को क्षेत्रफल 30 दिएको छ। यसको मान राखेर हामीले 2 ले भाग गर्दा कति हुन्छ 15 आउँछ। यसको एकाइ पनि लेखौं। एकाइ के हुन्छ वर्ग सेन्टिमिटर हुन्छ। यही नै यसको के हो त एन्सर हो। यसरी हामीले प्रश्न नम्बर 3 को A मा सोधिने 1 मार्क्स को भेरी सर्ट क्वेशन को केही उदाहरणहरू हेर्यौं हामीले।
यसरी नै अरु पनि तपाईहरुले ट्राई गर्नु होला। ठ्याक्कै यसरी नै मैले यहाँ जसरी गरेको छ त्यसरी नै हुनुपर्छ भन्ने छैन। फरक फरक तरिका हुन सक्छ, तर हामीले नियम अनुसार गर्नुपर्ने हुन्छ। नियम भन्दा बाहिर गएर गर्न पाइदैन, तरिका फरक फरक हुन सक्छ। अब हामी प्रश्न नम्बर 8A मा सोधिने 2 मार्क्सको केही प्रश्नहरू हेरौं। एउटा प्रश्न छ यहाँ, दिएको चित्रमा BC को मध्यबिन्दु D हो र DE लम्ब AC छ। यदि AC बराबर 12 सेन्टिमिटर र DE 5 सेन्टिमिटर छन् भने त्रिभुज ABC को क्षेत्रफल निकाल्नुहोस् भन्छ। चित्र पनि दिएको छ, चित्र पनि हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यसको समाधान गर्नुभन्दा अगाडि यसको पनि समय व्यवस्थापनतिर जाउँ हामी। 100 मार्क्सलाई हामीलाई 180 मिनेट समय दिएको हुन्छ भनेपछि त्यसअनुसार 1 मार्क्सलाई हामीले 1.8 मिनेट लगाउनु पर्ने हुन्छ। त्यही अनुसार 2 मार्क्सको क्वेशनलाई चाहिँ हामी 3.6 मिनेट लगाउनु पर्ने हुन्छ। अघि भने जस्तै हो, ठ्याक्कै 3.6 मिनेटमा सक्नुपर्छ भन्ने छैन। यो भन्दा बढी समय पनि लाग्न सक्छ अथवा कम समय पनि लाग्न सक्छ। हामीले एउटा एभरेज टाइम चाहिँ कति रहेछ 2 मार्क्सको लागि भन्दा चाहिँ 3.6 मिनेट हो भनेर हाम्रो दिमागमा चाहिँ राख्नु पर्ने हुन्छ। अब यहाँ हामी दिएको कुरा लेख्छौं। हामीलाई के दिएको छ भन्दाखेरि AC बराबर 12 सेन्टिमिटर दिएको छ, DE बराबर 5 सेन्टिमिटर दिएको छ। हामीले निकाल्नु पर्ने त्रिभुज ABC को क्षेत्रफल हो। हामी अब सूत्रबाट पहिले हामी त्रिभुज ADC को क्षेत्रफल निकाल्छौं। के हुन्छ? त्रिभुज ADC को क्षेत्रफल बराबर 1/2 आधार इन्टु उचाइ। यहाँ आधार के छ? AC छ, उचाइ के छ? DE छ। अब यहाँ AC र DE को मान राखौं। AC 12 छ, 12 राख्यौं हामीले। DE 5 छ, 5 राख्यौं। हामीले यहाँ बीचमा एकाइ लेखिराख्नु पर्दैन। सेन्टिमिटर 12 सेन्टिमिटर 5 सेन्टिमिटर बीचमा हामी लेखिराख्नु पर्दैन। 12 र 5 मल्टिपल गर्दा कति भयो? 60 भयो। 60 लाई 2 ले डिवाइड गर्दा कति हुन्छ? 30 हुन्छ। अनि यसको युनिट पनि हामी लेख्छौं cm स्क्वायर। हामीले लास्टमा एन्सरमा मात्रै हामीले युनिट लेख्दा हुन्छ, बीचमा हामीले युनिट लेखिराख्नु पर्दैन। अब हामी त्रिभुज ABC को क्षेत्रफल निकाल्न जान्छौं। के हुँदो रहेछ? 2 इन्टु त्रिभुज ADC को क्षेत्रफल। कारण के हो त? AD भन्ने मध्यिकाले चाहिँ त्रिभुज ABC लाई के गरेको छ? यहाँ आधा गरेको छ। त्यही भएर त्रिभुज ADC को 2 गुणा चाहिँ के हुन्छ? त्रिभुज ABC को क्षेत्रफल हुन्छ। अब यहाँ त्रिभुज ADC को क्षेत्रफल अहिले कति निस्केको छ? 30। त्यो 30 लाई हामी यहाँ राख्छौं। र 30 र 2 मल्टिपल गर्दा कति हुन्छ? 60 हुन्छ। अब यसको युनिट हामी अन्तिममा लेख्छौं। के रहेछ? cm स्क्वायर। यही नै यसको के हो? एन्सर हो। अर्को प्रश्न हेरौं। दिएको चित्रमा A समानान्तर BC, एउटै आधार BC र उही समानान्तर रेखाहरू बीच वर्ग ABCD र त्रिभुज EBC छन्। यदि AC बराबर 6 सेन्टिमिटर भए त्रिभुज EBC को क्षेत्रफल निकाल्नुहोस् भन्छ। दिएको कुरा लेखौं। AC 6 सेन्टिमिटर दिएको छ। अब हामी सूत्रबाट सुरुमा हामी वर्ग ABCD को क्षेत्रफल निकाल्छौं। विकर्ण दिएको अवस्थामा वर्ग ABCD को क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ त भन्दाखेरि 1/2 विकर्णको स्क्वायर हुन्छ। AC को मान राखौं। 6 स्क्वायर भयो। 1/2 6 स्क्वायर भनेको 36। 36 लाई 2 ले डिवाइड गरेको हुन्छ 18 cm स्क्वायर। यो वर्ग ABCD को क्षेत्रफल निस्क्यो। अब त्रिभुज EBC को क्षेत्रफल के हुन्छ त भन्दाखेरि वर्ग ABCD को क्षेत्रफलको आधा हुन्छ। कारण के हो? एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका सचर त्रिभुज भएकोले। अब हामी वर्ग ABCD को क्षेत्रफल कति आएको छ त्यसको भ्यालु राखौं। 18 आएको छ। 18 लाई 2 ले डिवाइड गर्दा कति हुन्छ? 9। अब यसको एन्सर के हो त? 9 cm स्क्वायर। हामीले युनिट पनि लेख्नु पर्ने हुन्छ अन्तिममा। अर्को प्रश्न हेरौं। चित्रमा AB समानान्तर DC र AE समानान्तर BC छ। यदि DC को मध्यबिन्दु E र त्रिभुज ABD को क्षेत्रफल 27√3 वर्ग सेन्टिमिटर छ भने समलम्ब चतुर्भुज ABCD को क्षेत्रफल पत्ता लगाउनुहोस्। यसको समाधान गरौँ। यहाँ के छ? DE बराबर EC हुन्छ। किन हुन्छ?
डीसी को मध्यबिन्दु ई भएकोले। अर्को एबी बराबर इसी हुन्छ। किन हुन्छ? सच एबीसी को समूह भुजा भएकोले। चित्रमा ध्यान दिएर हेरौँ है। अब दुईटा मिलाएर के भन्न सक्छौं भन्दाखेरि डीई बराबर एबी हुन्छ भन्न सक्छौं। अब हामी त्रिभुज एडीई को क्षेत्रफल बराबर त्रिभुज एबीडी को क्षेत्रफल भन्न सक्छौं। कारण के त दुवै त्रिभुजको आधार बराबर र उही समानान्तर रेखाहरु बीचमा रहेकोले दुईटा त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त्रिभुज एबीडी को क्षेत्रफल हामीलाई कति दिएको छ? 27√3 वर्ग सेन्टिमिटर दिएको छ। त्यही भएर त्रिभुज एडीई को क्षेत्रफल पनि के हुन्छ? 27√3 वर्ग सेन्टिमिटर हुन्छ। अब सच एबीसी को क्षेत्रफल चाहिँ के हुन्छ त भन्दाखेरि त्रिभुज एबीडी को क्षेत्रफलको 2 गुणा हुन्छ। कारण एउटै आधार र उही समानान्तर रेखाहरु बीचमा रहेको सचर त्रिभुज भएकोले। अब त्रिभुज एबीडी को क्षेत्रफल हामीलाई कति दिएको छ? 27√3 दिएको छ। त्यसको भ्यालु राखेर 2 ले मल्टिपल गर्ने, मल्टिपल गर्दा कति भयो? 54√3 वर्ग सेन्टिमिटर भयो। अब सलच एबीसीडी को क्षेत्रफल हामी निकाल्नु पर्ने सलच एबीसीडी को क्षेत्रफल हो। चित्रमा हेरौं, त्रिभुज एडीई को क्षेत्रफल र सच एबीसी को क्षेत्रफल जोड्दा के हुन्छ त? सलच एबीसीडी को क्षेत्रफल हुन्छ। अब त्रिभुज एडीई को क्षेत्रफल कति छ? 27√3 र सच एबीसी को क्षेत्रफल कति छ? 54√3। दुवैलाई जोड्दा कति भयो? 81√3। के हुन्छ यसको एकाइ? सीएम स्क्वायर वर्ग सेन्टिमिटर हुन्छ। यो नै के हो त यसको एन्सर हो। अर्को प्रश्न हेरौं। दिएको चतुर्भुज एबीसीडी को क्षेत्रफल निकाल्नुहोस् जसमा बीडी बराबर 8 सेन्टिमिटर, एएन बराबर 6 सेन्टिमिटर र सीएम बराबर 3 सेन्टिमिटर छ। दिएको कुरा लेखौं। बीडी बराबर 8 सेन्टिमिटर दिएको छ। त्यसैगरी एएन बराबर 6 सेन्टिमिटर, त्यसैगरी सीएम बराबर 3 सेन्टिमिटर दिएको छ। हामीले निकाल्नु पर्ने के हो? चतुर्भुज एबीसीडी को क्षेत्रफल। यसलाई हामीले वाट भनेर लेख्यौं। अब सूत्रबाट चतुर्भुज एबीसीडी को क्षेत्रफल सूत्र के हुन्छ? यहाँ 1/2 बीडी इन्टु सीएम प्लस एएन। 1/2 लाई जस्ता जस्तै लेखौं। बीडी को मान 8 सेन्टिमिटर राखौं र सीएम र एएन को मान पनि राखौं। 1/2 जस्ताको जस्तै 8 इन्टु 3 प्लस 6 गर्दा कति हुन्छ? 9। 9 इन्टु 8 मल्टिपल गर्दा कति हुन्छ? 72। 72 लाई 2 ले डिभाइड गर्दा कति भयो? 36। एकाइ के हुन्छ यसको? सीएम स्क्वायर। यही नै के हो त यसको एन्सर हो। अर्को प्रश्न हेरौं। सँगैको चित्रमा सीक्यू बराबर 6 सेन्टिमिटर, ईबी बराबर 7 सेन्टिमिटर र एडी बराबर 14 सेन्टिमिटर भए बीएफ को नाप पत्ता लगाउनुहोस् भन्छ। चित्र दिएको छ। चित्र ध्यान दिएर हेरौं। चित्रमा दुईवटा सचहरु दिएको छ। त्यो दुईवटा सचहरुको क्षेत्रफलको सूत्रबाट हामी यसको समाधान गर्छौं। दिएको कुरा लेखौं। सच एबीसीडी मा आधार एडी बराबर 14 सेन्टिमिटर, उचाइ सीक्यू बराबर 6 सेन्टिमिटर दिएको छ। अब सूत्रबाट सच एबीसीडी को क्षेत्रफल निकालौं। के हुन्छ सूत्र? एडी इन्टु सीक्यू भनेको आधार इन्टु उचाइ हुन्छ। एडी र सीक्यू को मान राखौं र गुणन गरौं। कति आउँछ? 84 वर्ग सेन्टिमिटर। यो सच एबीसीडी को क्षेत्रफल भयो। अब फेरि सच एबीएफई को क्षेत्रफल के हुन्छ? सच एबीसीडी को क्षेत्रफलसँग के हुन्छ? बराबर हुन्छ। कारण के हो त? एउटै आधार र उही समानान्तर रेखाहरु बीच रहेको सचहरु भएकोले। यसरी सच एबीएफई को क्षेत्रफल कति भयो? 84 वर्ग सेन्टिमिटर भयो। अब सच एबीएफई मा फेरि हामी के भन्छौं? उचाइ कति दिएको छ? ईबी बराबर 7 सेन्टिमिटर र निकाल्नु पर्ने आधार बीएफ इक्वल टु वाट। फेरि सूत्र प्रयोग गर्छौं हामी। सच एबीएफई को क्षेत्रफल भनेको आधार
इन्टु उचाइ आधा बीएफ इन्टु उचाइ इपी। अब यसको मानहरु राखौं। सोच एबी इएफ को मान कति छ 84 छ र निकाल्नु पर्ने बीएफ लाई जस्ताको जस्तै र इपी को मान कति छ राखौं 7 छ। अब बीएफ इक्वल टु के हुन्छ 84 डिवाइडेड बाइ 7 हुन्छ। 84 लाई 7 ले डिवाइड गरेर कति आयो 12 आयो। यसको एकाइ के हुन्छ सेन्टिमिटर। यसको आन्सर के हो त 12 सेन्टिमिटर हो। अर्को प्रश्न हेरौं। सँगै दिएको चित्रमा एबी समानान्तर डीसी एंगल एबीसी बराबर एंगल बीसीडी बराबर 90 डिग्री बीसी बराबर 15 सेन्टिमिटर एडी बराबर 17 सेन्टिमिटर छन्। यदि चतुर्भुज एबीसीडी को क्षेत्रफल 510 वर्ग सेन्टिमिटर भए एबी को लम्बाई पत्ता लगाउनुहोस् भन्छ। अब यो प्रश्नमा चाहिँ हामीले रचना गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले एन्सर पेपरमा हामीले चित्र बनाउनु पर्ने हुन्छ। चित्र बनाउँ। हामीले प्रश्नमा दिएकै चित्र हामीले बनाउनु हो। त्यसमा हामीले एउटा थप रचना गर्छौं। चित्रमा हामीलाई यति दिएको छ। अब हामी यसमा एउटा रचना गर्छौं। रचनामा के गर्छौं एई लम्ब डीसी खिचौं। हामीले रचनामा ए बाट डीसी मा चाहिँ हामी लम्ब एई खिच्छौं। अब चित्रबाट हामी के भन्न सक्छौं भन्दाखेरि एई बराबर के हुन्छ बीसी हुन्छ। त्यसको मान कति छ 15 सेन्टिमिटर छ। त्यसैगरी एडी बराबर कति दिएको छ 17 सेन्टिमिटर दिएको छ। चतुर्भुज एबीसीडी को क्षेत्रफल कति दिएको छ 510 वर्ग सेन्टिमिटर छ। निकाल्नु पर्ने हामीले के हो एबी इज इक्वल टु व्हाट। अब हामी समकोण त्रिभुज एडीई बाट डीई को भ्यालु हामी निकाल्छौं। चित्रमा हेरौं एडीई समकोण त्रिभुज हो। पाइथागोरस अध्यायबाट के हुन्छ डीई बराबर रुट अन्डर एडी स्क्वायर माइनस एई स्क्वायर हुन्छ। यसको मान राखौं एडी को 17 एई को 15 हुन्छ। यसको वर्ग निकालौं 289 माइनस 225 गर्दा कति हो 64 हो। रुट अन्डर 64 भनेको कति हुन्छ 8 सेन्टिमिटर। अब यहाँ रुट राखेपछि प्लस माइनस दुईटै हुन्थ्यो तर हामीले यहाँ दूरी हो यो डी भनेको 2 हो। त्यही भएर हामीले पोजिटिभ भ्यालु मात्रै लिएको छौं हामीले। अब सूत्रबाट हामीलाई दिएको चित्र के को हो त भन्दाखेरि चतुर्भुज के को हो भन्दाखेरि समलम्ब चतुर्भुज हो। चिन्नु पर्यो हामीले समलम्ब चतुर्भुज हो। त्यही भएर हामी समलम्ब चतुर्भुजको क्षेत्रफलको सूत्र प्रयोग गर्छौं। के हुन्छ सूत्र 1/2 समानान्तर भुजाको योग इन्टु उचाइ 1/2 एबी प्लस बीसी इन्टु एई। अब यसको मानहरु राख्दै जाउँ। चतुर्भुज एबीसीडी को क्षेत्रफल कति दिएको थियो 510। त्यसको मान राख्यौं 1/2 जस्ताको जस्तै। निकाल्नु पर्ने हाम्रो एबी पनि जस्ताको जस्तै। अब डीसी भनेको चित्रमा हेरौं है। डीसी भनेको के हो डीई प्लस ईसी। त्यसैगरी एई को मान हामीसँग छ 15 सेन्टिमिटर त्यो राख्छौं हामी। अब हामी 510 र 2 क्रस मल्टिप्लिकेसन गरेर 1020 भयो। अब फेरि निकाल्नु पर्ने एबी लाई हामी जस्ताको जस्तै राख्छौं। डी को मान 8 राख्छौं र ईसी भनेको चित्रमा हेरौं ईसी भनेको के हो ईसी सँग के बराबर छ एबी। ईसी र एबी बराबर हुने भएकोले ईसी को ठाउँमा हामीले एबी राख्यौं 15 लाई जस्ताको जस्तै राखौं। अब यसलाई क्याल्कुलेसन गर्दा के भयो 2ab प्लस 8 इक्वल टु के हुन्छ 1020 का मुनि 15 हुन्छ। 2ab प्लस 8 जस्ता जस्तै भयो। 1020 लाई 15 ले भाग गर्दा कति हो 68। अब 2ab प्लस जस्ता जस्तै राख्ने 8 लाई हामीले 68 तिर लैजाँदा माइनस हुन्छ 68 माइनस 8 अझै 2ab लाई जस्ता जस्तै राख्ने 68 मा 8 घटाउँदा कति भयो 60 भयो। अब के हुन्छ ab इक्वल टु 60 डिवाइडेड बाइ 2 हुन्छ। 60 लाई 2 ले डिवाइड गर्दा कति हुन्छ 30। यसको
एकाइ पनि लेख्ने, सेन्टिमिटरमा छ सबै कुरा, यो पनि सेन्टिमिटरमा हुन्छ। यो चाहिँ के हो त, यसरी AB = 30 सेन्टिमिटर आयो। यसरी हामीले रचना गर्नुपर्ने छ भने मात्रै हामीले एन्सर पेपरमा हामीले चित्र बनाउनु पर्छ, अरु बेला चित्र नबनाउँदा हुन्छ। यसरी आजको भिडियोमा हामीले 3 को A मा सोधिने र 8 को A मा सोधिने क्वेशनहरुको बारेमा छलफल गर्यौं। अब अर्को भिडियो हाम्रो रचना भन्ने एकाइबाट हुनेछ। नयाँ नयाँ भिडियोको लागि यो पेजलाई लाइक फलो गर्नु होला र यसमा गल्ती भयो भने, नबुझेको कुरा भयो भने कमेन्ट बक्समा लेख्नु होला। हस्त अर्को भिडियोमा भेटौँला।